आज बाइबल अनुसार हामी हेर्छौँ भने चाहिँ चर्चको अर्डिनेसन्स भन्दा अगाडि चाहिँ आज परमेश्वरबाट चाहिँ पवित्र आत्माले हामीलाई चाहिँ अभिषेक गरिएको हुनुपर्दछ। परमेश्वर अनोइन्टिङ भनेको चाहिँ गड्सको डिभाइन अपोइन्टमेन्ट हो अनि अर्डिनेसन्स इज द चर्च पब्लिक एक्नोलेजमेन्ट अफ द्याट कलिङ। त्यो अर्डिनेसन्स गरेको पवित्र आत्मा पाओस् भनेर होइन, तर पवित्र आत्मा पाइसकेको व्यक्तिहरू भएको कारणले गर्दाखेरि चर्चले चाहिँ अर्डिनेसन्स गरेको हो। जब परमेश्वरले चाहिँ हामीलाई उहाँको काम गर्नलाई पवित्र आत्माले अभिषेक गर्छ अनि त्यही कुरालाई चाहिँ चर्चले चाहिँ रिकगनाइज मात्रै गर्ने हो। अनि प्रेरितको 6 अध्यायमा पनि हामी हेर्छौँ भने आज प्रेरितहरूले चाहिँ आत्माले भरिपूर्ण व्यक्तिहरूलाई अनि ज्ञानले भरिपूर्ण व्यक्तिहरूलाई अनि उनीहरूको योग्यता समाजमा पनि राम्रो भएको व्यक्तिहरूलाई चाहिँ डिकनको रूपमा अभिषेक गरिएको पाउँदछौँ। त्यही भएर पोजिसन्स टाइटल भन्दा पनि आज परमेश्वरको राज्यमा चाहिँ उहाँको काम गर्नको लागि चाहिँ पवित्र आत्माले भरिपूर्ण व्यक्तिहरूको खाँचो पर्दछ। डु नट वेट फर अ चर्च टु रिकगनाइज यु बिफोर यु सर्भ गड। डोन्ट वेट फर अ टाइटल बिफोर यु टेस्टिफाई। डु नट वेट फर अ प्लेटफर्म बिफोर यु प्रिच। यदि तपाईँसँग पवित्र आत्मा छ भने चाहिँ यु आर कल्ड टु मुभ, यु आर कल्ड टु प्रे, टु विटनेस, टु लभ, टु सर्भ। किनभने आज ट्रु अर्डिनेसन्स भनेको चाहिँ मानिसहरूले तपाईँहरूलाई हात राखेर प्रार्थना गरेर होइन, तर परमेश्वरले चाहिँ उहाँको आत्मा तपाईँको जीवनमा लगाइदिनु भएर हो। गडको अभिषेकलाई चाहिँ आज तपाईँले खोज्नुहोस्। तपाईँले आफूले आफूलाई आस्क योरसेल्फ, वाइ डु यु वान्ट टु सर्भ गड। अनि यदि इट इज फर फेम, मनी अर रिकग्निसन्स, देन योर फाउन्डेसन इज रङ है। तर इफ इट इज टु ब्रिङ सोल्स आउट अफ डार्कनेस इन्टु द लाइट अफ क्राइस्ट। आज मरेको आत्मालाई परमेश्वरमा ल्याउनको लागि तपाईँले अभिषेक खोजिराख्नु भएको छ भने चाहिँ होली स्पिरिट उहाँ आफैले तपाईँलाई इम्पावर गर्नुहुन्छ, अनोइन्ट गर्नुहुन्छ। परमेश्वरले नै अनोइन्ट गर्नुभएको छैन भने तपाईँ र मलाई चर्चले गरेको अर्डिनेसन्सले केही पनि मान्यता हुने छैन। आज परमेश्वरले आज अप्रुभ गरेको हुनुपर्दछ। आज तपाईँ र मलाई पवित्र आत्माले अभिषेक गरेको हुनुपर्दछ। उहाँको पावर, उहाँको कलिङ आज हामीमा भएको हुनुपर्दछ। परमेश्वरले चाहिँ के हेर्नुहुन्छ? हाम्रो हृदयलाई हेर्नुहुन्छ। अनि आज हाम्रो हृदय, हाम्रो जीवन सम्पूर्ण चाहिँ परमेश्वरमा समर्पित छ छैन त्यो हेर्नुहुन्छ। अनि उहाँको अभिषेक चाहिँ सबैभन्दा ठुलो कुरो हो। आज बाइबल अनुसार हामी हेर्छौँ भने चाहिँ चर्चको अर्डिनेसन्स भन्दा अगाडि चाहिँ आज परमेश्वरबाट चाहिँ पवित्र